पढ्छौँ है त। अब सर्फेस टेन्सनको चाहिँ हामीले हिजो के पढेको थियौँ भन्दाखेरि हिजो हामीले पढेको थियौँ उसमा बबलसम्म पढेको थियौँ। आज हामी पढ्छौँ एक्सेस प्रेसर भन्ने पढ्छौँ है त। यसको दुईटा टपिक मागि छ। अब त्यसपछि हामी सकिन्छ सर्फेस टेन्सन। एउटा एक्सेस प्रेसर भन्ने मागि छ, अर्को चाहिँ क्यापिलरी एक्सन भन्ने मागि छ है त। त्यसपछि हामी अर्को च्याप्टर भिस्कोसिटीमा जान्छौँ है त। अनि त्यहाँबाट हाइड्रोस्ट्याटिक्स अनि त्यसपछि फ्लुइड डाइनामिक्स सकिन्छ है त। ल अब जाम एक्सेस प्रेसरमा। यसलाई डेल्टा पीले जनाइन्छ, डेल्टा पीले जनाइन्छ। अब यो चाहिँ कस्तो भन्दाखेरि बबलको कुरा हो कि, ठिक छ, बबलको कुरा भनौँ न यसलाई। सो बबलमा के हुन्छ त भन्दाखेरि अब बबलमा हामीले यहाँ बुझ्नु पर्यो कि कन्केभ साइड र कन्भेक्स साइड भन्ने हुन्छ दुईटा, ठिक छ। कन्केभ साइड र कन्भेक्स साइड भन्ने हुन्छ, ठिक छ। अब यो भित्रको जुन हुन्छ यसमा के हुन्छ, यसको प्रेसर चाहिँ बढी हुन्छ। यसमा प्रेसर के हुन्छ त, बढी नै हुन्छ बाहिरको तुलनामा, ठिक छ। अनि यसको डिफरेन्समा चाहिँ के छ त, यो दुईटाको डिफरेन्स नै के हो त, यो दुईटाको डिफरेन्स नै के हो त, एक्सेस प्रेसर हो, ठिक छ। कुरा बुझ्यो बुझ्यो। एक्सेस प्रेसर नै के हो त्यसको, एक्सेस प्रेसर भनेको चाहिँ एउटा कुनै बबल भित्र जाँदाखेरि, बबल भित्र जाँदाखेरि त्यसको साइडमा चाहिँ त्यसको कन्केभ साइड र कन्भेक्स साइडमा बिचमा भएको प्रेसर डिफरेन्स नै के हो त, द्याट इज कल्ड एक्सेस प्रेसर, ठिक छ। अब यसको भ्यालु याद गर्नुपर्छ। जस्तो कि लिक्विड ड्रप अथवा एयर बबल छ, सुन ध्यान लगाएर, एयर बबल छ, एयर बबल इनसाइड द लिक्विड, इनसाइड द लिक्विड छ भने, एयर बबल इनसाइड द लिक्विड, ठिक छ, त्यो छ भने यसको एक्सेस प्रेसर निकाल्ने फर्मुला कति हुन्छ त, 2T/R हुन्छ। कति हुन्छ, 2T/R हुन्छ। जसमा T भनेको के हो त, T भनेको सर्फेस टेन्सन हो र R भनेको के हो त्यसमा, रेडियस अफ बबल। अनि अर्को यो भन्नु, र अर्को लिक्विड ड्रप छ हावामा, लिक्विड ड्रप इन एयर, इन एयर, त्यसमा यसको एक्सेस प्रेसर के हुन्छ त, त्यो पनि 2T/R नै हुन्छ, ठिक छ। कुरा बुझ्यो बुझेन। लिक्विडमा एयर बबल हुनु वा ड्रप चाहिँ हावामा हुनु, यो दुईटैको एक्सेस प्रेसर कति हुन्छ त, 2T/R हुन्छ। कति हुन्छ अरे, 2T/R हुन्छ। बुझिरहेको छ यसमा। अब अर्को हुन्छ सोप बबल। हामीले एकदमै धेरै पढिरहेको कुरा के हो, सोप बबल, ठिक छ। अर्को हुन्छ सोप बबल, सोप बबल, सोप बबल। सोप बबलको एक्सेस प्रेसर के हुन्छ त, यदि सोप बबल चाहिँ सोलुसन भित्र छ भने, ठिक छ, सोप बबल सोलुसन भित्र छ भने त्यसको एक्सेस प्रेसर निकाल्ने फर्मुला के हुन्छ त, 2T/R नै हुन्छ। हेर सबैमा त्यही छ है, 2T/R, 2T/R, 2T/R। तर यदि यो हावामा भयो भने, सोप बबल यदि हावामा भयो भने चाहिँ, हावामा भयो भने चाहिँ त्यो कति हुन्छ त, 4T/R हुन्छ। अरू सबैमा 2T/R। यदि सोप बबल एयरमा भयो भने, सोप बबल सोलुसनमा भयो भने, सोलुसनमा भयो भने के 2T/R नै भयो। तर एयरमा भयो भने के हुन्छ त, 4T/R हुन्छ। कति हुन्छ, 4T/R हुन्छ। बुझिरह, यहाँसम्म बुझिरहेको नै। एक्सेस प्रेसर भनेको कुनै ड्रप अथवा बबलमा हुने प्रेसर डिफरेन्सलाई के भनिन्छ त, एक्सेस प्रेसर भनिन्छ। त्यसको भ्यालु चाहिँ अब सबैको 2T/R एक्सेप्ट के त, सोप बबल के हुन्छ त, 4T/R हुन्छ इन द एयर। कुरा बुझिरह। यस सर। ल अब हामीले यसको एउटा न्युमेरिकल गर्छौँ। त्यसो भए एकदम धेरै सोधिरहेको हुन्छु यो। ल न्युमेरिकल गर्न त हामी अर्को जोनमा जान्छौँ। त्यो कुन जोन हो, ब्ल्याक जोनमा जान्छ हामी, ब्ल्याक जोन। क्वेसन लेख, प्रेसर inside
to bubble to soap bubble is 1.01 and 1.02 atmospheres. Ratio between their volume is 1.02 into is to 1.02 is to C मा 8:1 D मा 2:1 ल यस ट्राई गरौँ सल्भ गर्नु न ल हेर त यसको तिमीले गरेन होला यो क्वेशनले के भनेको छ दुईटा सोप बबल छ है ध्यान सुन है सोप बबल भित्रको प्रेसर दिएको छ 1.01 र 1.02 दिएको छ तर हाम्रो जुन फर्मुला थियो नि डेल्टा पी त्यो भनेको के हो यसको भित्र र बाहिरको प्रेसरको डिफरेन्स हो कि हैन फर्मुला हो कि हैन अब हामीले यसको 1.01 दिइराहा यो भित्र 1.02 दिइरा छ बाहिरको एटमोस्फियरको प्रेसर कति हुन्छ 1 नै हुन्छ कति हुन्छ 1 atm हुन्छ बाहिरको एटमोस्फियर कति हुन्छ 1 atm हुन्छ भनेपछि भित्रको एउटा फर्स्ट बबललाई मैले फर्स्ट बबलको हेर्दैछु त फर्स्ट बबलको कुरा गरौँ त फर्स्ट बबलको डेल्टा पी कति होला त्यसको डेल्टा पी 1 मान्यो भने 1.01 भित्रको बाहिरको 1 हुन्छ कति भयो 0.01 सेकेन्ड बबलको प्रेसर एक्सेस प्रेसर निकाल्नु पर्ने के होला डेल्टा पी2 त्यो भनेको 1.02 माइनस 1 त्यो भनेको 0.02 ठीक छ अब क्वेशनले हामीले के सोधेको त यसको भोल्युमको रेशियो सोधिरह हामीलाई अब यो सोप बबलको के छ त हावामा हुँदा त्यसको के हुन्छ त एक्सेस प्रेसर निकाल्ने फर्मुला 40/r हो सो प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु के भयो r आयो यसमा डेल्टा पी भनौँ न डेल्टा पी हैन अब हामीलाई क्वेशन के सोधेको भन्दाखेरि ल सो डेल्टा पी 1 बाइ डेल्टा पी 2 भयो भने के हुन्छ त r2/r1 हुन्छ क्लियर अब हामीलाई r2/r1 भयो अनि यो p1 भनेको छ यसको हेर त 0.1 र 0.2 छ सो यु क्यान राइट गर्दा 0.01 बाइ 0.02 बराबर कति भयो r2/r1 भयो ठीक छ उल्टाइदियो भने के हुन्छ यो r1/r2 गर्ने कति हुन्छ यो 0.02 बाइ कति 0.01 त्यो भनेको कति हो त 2:1 आयो यो चाहिँ रेशियो अफ के रेशियो अफ रेडियस आयो तर क्वेशनले हामीले के सोधेको छ रेशियो अफ भोल्युम भोल्युम निकाल्ने फर्मुला के हो यसको 4/3 पाई r क्यूब हो r लेखौँ यसमा अब v इज डाइरेक्टली प्रोपोर्शनल टु r क्यूब हुन्छ सो v1 बाइ v2 भनेको के हुन्छ त ओ नो v1 बाइ v2 भनेको कति हुन्छ त r1 बाइ r2 को होल क्यूब हुन्छ r1 बाइ r2 भनेको छ त यसको 2/1 को होल क्यूब भयो सो कति आयो यसको 8:1 आन्सर कति आयो सी 8:1 आयो बुझ्यो
पहिला सुरुमा हामीले बबलको फर्स्ट बबल र सेकेन्ड बबलको एक्सेस प्रेसर निकाल्यौँ। यो 1 यो भित्र चाहिँ त्यति भने 1.01, बाहिर कति हो? सर एक्सेस प्रेसर भनेको के भन्नुभयो? एक्सेस प्रेसर भनेको चाहिँ वेल्ड यो जुन चाहिँ ड्रप छ नि, ड्रप बबल अथवा ड्रप, यसको भित्र र बाहिरको प्रेसरको डिफरेन्स कति छ भनेको कि कुरा बुझ्यो नि? अब यसको कति छ त भन्दा भित्र 1.01 छ, बाहिरको प्रेसर जहिले 1 atm हुन्छ, डिफरेन्स कति भयो त? 0.01 भयो। अरु कति भयो? 0.02 भयो हैन? अब त्यहाँबाट मैले P1 P2 राखेँ यहाँ, हामीलाई थाहा भयो कि इन्भर्सली प्रोपोर्सनल टु R हुँदैछ यो फर्मुलाबाट। सो बबलले त फर्मुला यो हो नि त। अनि त्यहाँबाट गएर यसको उल्टाउँदा कति भयो त? R2 by R1 भयो। सो R1 by R2 निकालेको भ्यालु कति आयो? 2/1 आयो। अब भोल्युम फेरि डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? R क्युब हुन्छ। द्याट मिन्स V1 by V2 के हो त? इक्वल टु R1 by R2 को होल क्युब हो त 2:1 को होल क्युब। द्याट इज 8:1 भयो। बुझ्यो? सर साह्रै सबले? ल अरू क्वेसन गरौँ त अब। मैले मेटेँ यसलाई। ओके सर। लेख नेक्स्ट क्वेसन। एकदम ट्रिकी छ यो क्वेसन। टु सोप bubble A and B are formed at the two open ends of a tube. The bubble A is smaller than bubble B if the valve is opened and air can flow freely between the bubble. Then क्वेसन लामो छ यो। Option A, the size of bubble remains same. Option B, air flows from B to A until two bubble are of equal size. Seema, air flows from A to B and B grows at the expense of A. Dima, both will collapse due to excess pressure. Two soap bubbles A and B are formed at the two open ends of the tube. The bubble A is smaller than bubble B. If the valve air can flow freely between the bubbles, then the size of the bubble remains same. Air flows from B to A until the two bubbles are of the same size, and B bubble flows from A to B, and B grows at the expense of
A both will collapse due to the excess pressure. ल यसको आन्सर के हुन्छ भन्नु त? ल भन। कसैले गरेको छ टाइप गरेर लेख्न सक्छु तिमीहरूले ABCD मा के हुन्छ भनेर। डी भन्ने ज्योतिले अरु अरु ट्राई गर। ल यता हेर त क्वेशन सबले क्वेशन देखिरहेको छु। हेर यहाँनिर देखिरहेको छ सबले। क्वेशनले के भनेको छ भन्दाखेरि यो A र B भन्ने बबल छ हैन। A र B भन्ने बबल छ, दुईजना A को बबल अलि ठुलो, दुईटै सोप बबल छ है, दुईटै सोप बबल छ। अनि A को बबल सानो हो, B को बबल ठुलो हो, यो भइहाल्यो। अब भन्यो भने के हुन्छ नि सोधे। बबलमा बबलको एक्सेस प्रेसर निकाली फर्मुला भन त के हो? यो लिक्विडमा छैन, यो हावामा छ भने कति भयो? 40/R भयो। भयो कि भएन? भयो कि भएन? भयो नि। अब A को रेडियस के छ? थोरै हो कि धेरै हो? थोरै हो। भनेपछि यसमा एक्सेस प्रेसर के भयो? बढी भयो कि थोरै भयो? बढी भयो। यसमा के छ त? यसको रेडियस के त ठुलो छ। रेडियस सुन्दा हो? के भयो बिचमा? मनोज ढकाल होस्ट भएछ। मनोज ढकाल मलाई होस्ट बनाऊ। ल हेर त यहीँनिर बिचमा अलिक फ्लक्चुएट भएछ। जस्तै यतापट्टिको साइजमा के थियो? यो अलिक सानो थियो कि ठुलो थियो? सानो थियो है, यो ठुलो थियो नि। ठिक छ। अब यो A भयो, यो के भयो? B भयो। ठिक छ। अब A मा यसको रेडियस के छ? थोरै छ। रेडियस थोरै भएपछि यसको एक्सेस प्रेसर के भयो त? धेरै भयो कि भएन? भयो नि, किन एक्सेस प्रेसर भनेको के हो यसमा? के एक्सेस प्रेसर भनेको यसमा 40/R हो। सो रेडियस थोरै भएपछि यसको एक्सेस प्रेसर धेरै भयो। यसमा रेडियस धेरै छ, जस कारणले गर्दा यसको एक्सेस प्रेसर के भयो त? थोरै भयो। ठिक छ। अब यहाँनिर बिचमा के छ? एउटा ऊ थियो, बल्ब थियो, बल्ब निकाल्दियो हामीले। ठिक छ, निकालेपछि के भयो त? अब यसको प्रेसर धेरै छ, यसको प्रेसर थोरै छ, भनेपछि कताबाट कता ट्राभल गर्छ? एयर। हायर प्रेसरबाट लोवर प्रेसर कि लोवर प्रेसरबाट हायर प्रेसर? यसरी जान्छ कि यसरी जान्छ? A to B जान्छ कि B to A जान्छ भन त? B to A। होइन, B to A जाँदैन। त्यो फोटो हेर्दा चाहिँ बीबाट जान्छ देखिन्छ, जस्तो हुँदैन। B को के छ त? एरिया ठुलो छ, तर यसको के छ? प्रेसर कम छ त्यसमा। कुरा बुझ्यो? जस कारणले गर्दा के बुझ्नुपर्छ भन्दाखेरि अब यो जुन छ यो चाहिँ कहाँबाट जान्छ? A बाट B मा जान्छ। भनेपछि A बाट B तिर हावा जान्छ अनि B झन् ठुलो हुन्छ के? क्वेशन इरेज गर्न सक्नु भयो? हजुर, क्वेशन इरेज भयो हैन, क्वेशन त्यो इरेज गर्न सक्नु भयो? नेट फ्लक्चुएट भएको कारणले गर्दाखेरि त्यो गएछ। कसै स्क्रिनशट ल्याएको छैन? न सर, म उपर ल अप्सन के थियो त्यसमा म भनिदिन्छु सर। र त्यहाँ के थियो भन्दाखेरि साइज अफ द बबल रिमेन्स सेम, त्यो हुँदैन। सेकेन्डमा के थियो? एयर विल फ्लोज फ्रम A to B, B to A until two bubbles are of same equal size, त्यो पनि हुँदैन।
सी मा के भनेको छ एयर फ्लोज फ्रम ए टु बी एन्ड बी ग्रोज एट द एक्सपेन्स अफ द ए हो त्यो चाहिँ हुन्छ किन ए मा प्रेसर धेरै छ सो एयर कहाँबाट फ्लो हुन्छ त ए टु बी मा फ्लो हुन्छ र बी झन् ठुलो हुन्छ र ए चाहिँ सानो हुन्छ सानो फुस्सो हुन्छ नि सकिन्छ यो कुरा बुझ्यो मैले क्वेसन नै देख्नु परेन सर क्वेसन लेख्नै पाएन क्वेसन लेखिदिनु पर्ने हो ल सर ल लेख स्क्रिनसट लिइहाल है क्वेसन लेख्ने बित्तिकै यो आज नेट किन फ्लक्चुएट भइरहेको लेख त टु सोप बबल्स A and B are formed at two open ends of a tube. The bubble A is smaller than bubble B. If the valve is opened and air can flow freely between the bubble, then यो फिगर मैले बनाएको थिएँ नि त्यो फिगर आउँछ ए वाला यो बी वाला बिचमा चाहिँ कर्क त्यस पछाडि गएर अप्सन चाहिँ के थियो त भन्दाखेरि साइज अफ बबल रिमेन सेम अनि बी मा एयर फ्लोज फ्रम बी टु ए until two bubbles are of equal size or C मा चाहिँ A air flows from A to B and B grows at the expense of A भन्ने र D मा चाहिँ both will collapse due to excess pressure भन्ने थियो ल यसको आन्सर के आउँछ रे एयर विल फ्लो फ्रम के त ए टु बी किन यसको रेडियस कम प्रेसर बढी डेल्टा पी बढी यसको रेडियस धेरै डेल्टा पी थोरै प्रेसर कहाँबाट बग्छ अब एयर कहाँबाट बग्छ हाई प्रेसर टु लोवर प्रेसर सो डेल्टा पी टु डेल्टा ए देखि डेल्टा पी को ए पार्ट टु डेल्टा पी बी पार्ट बुझ्यो Yes, sir. सारे क्वेसन यस सर थ्याङ्क यू ल ठुलो रहेछ त्यो ल क्वेसन लामो थियो ल है त अब अरू क्वेसन लेखौँ त्यसो भए यो क्वेसनको लागि एउटा ट्रिक छ है ध्यान सुनौ म पहिला भन्छु हुन त यो भ्यालेन्टाइन हो तर तिमीलाई म ब्रेकअप वाला कुरा सिकाउँछु एउटा ब्रेकअप अफ ड्रप भनेर एउटा ट्रिक जस्तो याद गर्ने एउटा कुनै ड्रप छ त्यो ड्रपलाई कति ड्रप लिएर तिमीले ब्रेक गर्छौ यानवटामा ब्रेक गर्यो भने त्यो एउटा ड्रपलाई ड्रप लिएर ब्रेक गर्दा कति काम गर्नुपर्छ वर्क डन भन्ने लाग्यो भने फर्मुला के हुन्छ भन्दाखेरि वर्क डन निकाल्ने फर्मुला के हो पढाएको थिएँ टेन्सन इन्टु 4πr² थियो नि ठिक छ अब यसमा के सम्झिनु भन्दाखेरि यानको पावर 1/3 - 1 सम्झिने हिजो पढेको कुरा यान को पावर 1/3 - 1 सम्झिने यान भनेको के हो त कतिवटा ड्रपलेटमा चेन्ज गर्नु छ त्यसलाई त्यो भन्ने बुझ्नु पर्यो बुझ्यो ब्रेकअप वाला बुझ्यो
t into 4 pi r square n 1/3 minus 1. बुझिरहेको छु? ल एउटा क्वेसन दिउँ है त्यसमा। n को पावर 1/3 minus 1. यो चाहिँ यो भयो नि, यो माइनस 1 तलै हो फेरि। ल क्वेसन लेख त, क्वेसन धेरै सोध्छौँ, इम्पोर्टेन्ट छ। अ मर्क्युरी drop of radius 1 centimeter is broken into 10 to the power 6 droplets of equal size. The work done is कति? यसमा t देखा 35 into 10 to the power minus 2 Newton per meter. Options are 3.45 into 10 to the power minus 2 meter joule, 3.45 into 10 to the power minus 3 joule, minus 6 joule, so 4.35 into 10 to the power minus 8 joule. ल गरौँ। ल भयो, अब यता हेरौँ है। यसमा हामीलाई जुन देखा ड्रपको यो रेडियस दियो आर, आर दिएको त्यसमा 1 सेन्टिमिटर, 1 सेन्टिमिटर भने कति हो? 0.01 मिटर। 01. कतिवटा ड्रपलेटमा जानु पर्यो? n को देशमा 10 को पावर 6 वटा दिइरहेको छ हैन, इक्वल साइजको भइहाल्यो। अब वर्क डन निकाल्न पर्यो है त। वर्क डन निकाल्ने फर्मुला के हो त? t into 4 pi r square क्यूब minus 1 बिना हैन। अब t कति छ? t देखा 35 into 10 को पावर minus 2 4 pi हैन इन्टु r स्क्वायर भनेको 0.01 तो भनेको त्यो 10 को पावर minus 2 हैन, सो minus 2 को स्क्वायर n को छ 10 को पावर 6। अब यहाँनिर त यो 1/3 नै आइसक्यो, कति भयो? -1 भयो। अब यसलाई मल्टिप्लाई गरौँ त 15 छ यसमा है त। 35 रहेछ। 35 into 4 कति हुन्छ? 35 4 जा 140, 35 70 70 70 70 140 140 भयो। अनि यो -2 लाई यतिकै राखौँ एकछिनलाई, -2 को -2 नै भयो। पाई छ, पाई भनेको 3.14 हो। अनि यो भनेको 10 को पावर कति हो? -4 नै हो। यो भनेको 10 को पावर -4 भयो हैन, स्क्वायरमा छ। अब 10 को 6/3 भनेको 2 आयो। 100 - 1 कति हो? 99 भयो। ठीक छ, अब यसलाई गरौँ। अब 140 into 3, सो यो भनेको 14 into 3 जस्तो कुरा भयो। कति हुन्छ 14 into 3? 2 3 1 जा 3 अनि 1 क्यारी गयो, सो कति आयो? 42 भयो यसमा। सो 420
अब यो र यो कति हुन्छ यो रुपेशलाई मैले के भन्ने होला माइनस के भयो हजुर लेबर आइज बेल्ल दिएँ मैले यसलाई कुप दबाइदिनु हो गरिमा के भयो ल कहाँ थिएँ म यो माइनस 6 भयो इन्टु 99 गर्नु पर्यो हामीले अब ठिक छ अब 99 गऱ्यो भने के हुन्छ त अब यस्तो छ है त्यसमा ध्यान लगाएर यो 99 छ सो वी क्यान राइट के छ यसलाई 90 लाई 100 लेख्दिउँ नजिक छ नि त यो 100 को सो 420 इन्टु 100 इन्टु 10 को पावर -6 जस्तो भयो अब यो 100 र यो गऱ्यो भने कति हुन्छ त अब 420 -4 आयो अब यहाँनिर पोइन्ट यहाँ छ नि त सो मैले अझ यसमा पोइन्ट राख्दिएँ भने कति हुन्छ यो 4.2 4.2 into 10 को power -2 -2 हुन्छ एन्सर कति आयो A number. बुझ्यो Yes sir. यसमा के गर्यो हामीले भन्दाखेरि रेडियस दिइरहेछ ल 1 सेन्टिमिटर सो 1 सेन्टिमिटर भनेको कति हो 0 point कति हो 0.01 भयो हैन त्यस पछाडी गएर अनि त्यहाँ गएर यो आइहाल्यो यसलाई मैले 10 को पावर -2 मा चेन्ज गरिहालेँ अनि यसमा यहाँ कति दिइरहेछ 10 को पावर -10 को पावर 6 ड्रपलेट दिइरहेछ यहाँ टोले यति भयो सो यसमा वर्क डन के हुन्छ त वर्क डन के हुन्छ त्यसमै वर्क डन निकाल्ने फर्मुला के हो त t इन्टु 4 पाई r स्क्वायर n को पावर 1/3 -1 हुन्छ ठीक छ अब त्यहाँबाट के गरे त हामीले भन्दाखेरि यहाँबाट यसको भ्यालु राख्यौं t भनेको छ 35 * 10 को पावर -6 ठीक छ त्यसपछि गएर यो t भयो 4 पाई को 4 पाई भयो यहाँनिर r भनेको 10 को पावर -2 को स्क्वायर भयो अनि ड्रपलेट कतिवटा छ 10 को पावर 6 सो 10 को पावर 6 इन्टु अनि 1/3 गर्दा कति 6/3 आयो -1 भयो अब यसलाई मैले के गरे भन्दाखेरि यो 35 र 4 लाई मैले मल्टिप्लाई गरे सो कति आयो 140 आयो अब -2 यहाँ छ -2 यहाँ छ पाए भनेको 3.14 3.14 यो -2 को स्क्वायर कति 10 को पावर -4 अनि यो भनेको 10 को पावर 6/3 भनेको 10 स्क्वायर भनेको 100 100 -1 99 भयो यसमा ठीक छ त्यसपछि गएर अनि अब त्यसपछि हामीले मल्टिप्लाई मात्रै गरेको यसमा 140 भयो 140 र यो 3 ले गर्दा 420 भइहाल्यो यो -2 र यो -6 भइहाल्यो यसलाई 100 मैले मान्दे सो 100 माइनस के भयो त भन्दाखेरि यो र घट्यो माइनस यति आल्यो अनि यसबाट गर्न सकिन्छ बुझ्यो बुझेन यो यसलाई Yes sir. बुझ्यो. यसलाई क्लियरली गरिदिन्छ है ध्यानलाई अलिकति अनि यो ठुलो ढ्याब्रे हेडिङ भएर होला अलिकति अर्कै देखियो के भयो स्क्वायर हेर म यसो अलिकति सफ्टली गरिदिन्छु पहिला लेखौँ न वर्क डन बराबर t इन्टु 4 पाई r स्क्वायर n को पावर 1/3 -1 t देखाएको थियो यसमा 35 इन्टु 10 को पावर -2 म सबै एकचोटि गरिदिन्छु कि 4 इन्टु 3.14 भइहाल्यो r भनेको 0.01 भनेको 10 को पावर -2 नै हो यो भनेको 6 हो 1/3 -1 भयो नि यसलाई गर्नु पर्यो अब 35 गर 35 इन्टु 4 इन्टु 3 गर किन 3.14 भने नियरली कति हो त 3 नै हो सो यो गर्दा यो दुईटा मल्टिप्लाई गर्दाखेरि 140 आयो 140 इन्टु 3 गर्दा कति आयो 420 आयो ठीक छ अब यो र यो गर अब सबै यो पावरहरु गर्दियौ के -2 भयो -4 कति आयो त -6 आयो यो भनेको 100 100 -1 भनेको कति आयो 99 आयो सो 99 लाई मैले 100 मान्दे सो यसले इजी हुन्छ हामीलाई हिसाब गर्नको लागि त्यो भनेको थियो 100 100 भनेको थियो 10 को पावर 2 भयो सो 420 इन्टु 10 को पावर कति आयो त्यसमा -4 आयो अब मैले 4.2 मा लेख्यो भने कति हुन्छ त सो दुईटा नम्बरबाट जानु पर्यो नि त सो कति आयो त्यो 10 को पावर -2 आयो बुझ्यो बुझ्यो सबले Yes sir. क्याल्कुलेसन Yes, sir. हाम्रो टाइम छ नि अझै के छ No idea, sir. ल एउटा म क्याप्लिट एक्सन भन्ने पढाउँछु भनेर हो कि
भ्याइन्छ भ्याइँदैन क्यापिटल एक्सन पढाउन फेरि त्यो स्टार्ट गरेपछि लामो छ त्यही म जस्ट एउटा जसको जिस्ट भनिदिइहाल्छु है त के हुन्छ भन्ने कुरामा चाहिँ ठिक छ ल प्रशान्त सर कति बजीसम्म हुन्छ कति बजे हुन्छ हाम्रो उता म्याटर क्लास हाम्रो शङ्कर सर आउनु भएन होला सायद ल सर नआउँदा एकछिन एउटा पढिदिइहालौँ त बाले भएन ल लेख त क्यापिलरी एक्सन लेख त क्यापिलरी एक्सन ठिक छ यसलाई अर्को सर्टकटमा क्यापिल्यारिटी पनि भन्छ क्यापिल्यारिटी पनि भन्छ यसलाई ठिक छ सो यो के हो भन्दाखेरि सिम्पल के हो भन्दाखेरि जस्तै तिमीले एउटा ब्रेकर लियो ब्रेकरमा पानी छ अथवा केही लिक्विड छ त्यसमा एउटा खम्बा गाड्यो खम्बा भनेको एउटा क्यापिलरी ट्युब गाड्यो क्यापिलरी ट्युबमा गाडेपछि क्यापिलरी ट्युबमा के हुन्छ पानी चढ्छ ठिक छ चढ्छ अथवा घट्छ मैले बिहान पढाएको थिएँ नि कति बेला घट्छ अरे कति बेला घट्छ कन्केभ कन्केभ कन्भेक्स अपवर्ड हुँदा कि कन्भेक्स डाउनवर्ड हुँदा Convex Index downward. कन्भेक्स अपवर्ड हुँदा चाहिँ घट्छ अरू बेला के हुन्छ त बढ्छ यो ठिक छ सो क्यापिलरी एक्सन भनेको के इट इज द प्रोसेस अफ के हो त राइज एन्ड फल अफ के हो त राइज एन्ड फल अफ के हो फल अफ लिक्विड कोल्युम inside the capillary tube कुरा बुझेन rise and or fall of the liquid column inside the capillary tube अनि यसको फर्मुला चाहिँ हामीले डाइरेक्ट डाइरेक्ट लेख्दियौँ अब कति हाइट बढ्यो त यो हैन यो खम्बा गाडे पछाडी खम्बामा कति पानी चढ्यो त भन्ने कुरा चाहिँ खम्बा ठुलो खम्बा हैन सम्झिने सानो एउटा क्यापिलरी ट्युब सम्झिने त के हुन्छ भन्दाखेरि त्यसको फर्मुला चाहिँ h बराबर एकदम इम्पोर्टेन्ट छ यो नबिर्सिनु है 2t cos theta by r rho g सम्झिरा नि 2t cos theta बराबर कति त r rho g 2t cos theta बराबर कति त r rho g t भनेको के हो t भनेको के हो यसमा surface tension. सर्फेस टेन्सन त्यसपछि गएर थीटा भनेको के हो यत्र पढाइ मैले बिहान Angle of contact. Angle of contact. कन्ट्याक्ट r भनेको के हो यसमा रेडियस अफ खम्बा ट्युब त्यो ट्युब भन्छ नि हामीले यो यसको खम्बा कति छ यसको रेडियस रो भनेको के हो Density of liquid. लिक्विड कि ट्युब Liquid. लिक्विड है नझुकिने ठिक छ ल अब मैले बिहान पढाएको थिएँ प्योर वाटरको लागि के हुन्छ अरे Theta ल। 0 हुन्छ. प्योर वाटरको लागि के हुन्छ मैले बिहान पढाएको थिएँ प्योर वाटरको लागि थीटा कति हुन्छ थीटा 0 हुन्छ थीटा 0 हुन्छ नि बिहान पढाएको थिएँ नि भन्छ अब फर्मुला के होला प्योर वाटरको लागि h इक्वल टु cos 0 भनेको कति हो 1. कति आयो त 2t r rho g हुने भयो यसमा कुरा बुझेन बुझ्यो अब यसमा एउटा ल छ है ध्यान सुन है अब हेर यो फर अ गिभन लिक्विड को लागि अनि मटेरियल अफ ट्युब को लागि याद गर यो साह्रै भन्नु साह्रै चाहिँ म एउटा सिकाउँछु एउटा ल अनि सकिहाल्छ मलाई रमाइलो हुन्छ नि म क्वेसन दिइहाल्छु सरी सक्यो सर टाइम सक्यो ल Sorry, sorry. सारिसक्यो टाइम त 3 मिनेट बाँकी छ मलाई थाहा छ अब हेर त फर अ पर्टिकुलर लिक्विड अथवा मेटेरियलको लागि चाहिँ मेटेरियल अफ ट्युबको लागि है ट्युबको लागि
के हुन्छ हाम्रो फर्मुला के हो खास गरी h इक्वल टु याद गर्ने के रे 2t cos थीटा बाइ कति रे r rho g यो नबिर्सनु एकदम इम्पोर्टेन्ट फर्मुला भेरी भेरी इम्पोर्टेन्ट ठीक छ 2t cos थीटा बाइ r rho g हो अब गिवन पर्टिकुलरलाई के हुन्छ यो पनि कन्स्ट्यान्ट भयो त्यो यसको थीटा पनि कन्स्ट्यान्ट भयो सेम के छ त सेम डेन्सिटी भयो एक्सेलरेटेड ग्रेभिटी कन्स्ट्यान्टै भयो अब पाइपको साइजमा डिपेन्ड गर्ने भयो नि त सो हाइट जुन चाहिँ राइज छ इज इन्भर्सली प्रोपोर्सनल टु आर आउँछ के आउँछ याच इज इन्भर्सली प्रोपोर्सनल टु के आउँछ त आर आउँछ अनि यसलाई के लेख्न पाए त एचआर इक्वल टु कन्स्ट्यान्ट लेख्न पाए कि पाएन एचआर इक्वल टु कन्स्ट्यान्ट लेख्न पायो अथवा h1 r1 बराबर के हुन्छ यसको h2 r2 हुन्छ हो यसलाई हामी भन्छौँ के त जर्लिन्स ल भन्छ यसलाई के भन्छ हामीले जर्लिन्स ल भन्छौँ यो जे है JER LINS जर्लिन्स ल भन्छौँ ठीक छ अनि मैले बिहान पढाएको कुरा नि छ एउटा थीटा 90 एंगल अफ कन्ट्याक्ट 90 डिग्री बढी हो भने के हुन्छ h को भ्यालु cos 90 भन्दा बढी भने के हुन्छ h को भ्यालु पोजिटिभ कि नेगेटिभ के आउँछ भन त के आउँछ नेगेटिभ नेगेटिभ आउँछ सो नेगेटिभ आइस त्यो फल हुन्छ कि राइज हुन्छ फल लिक्विड फल हुन्छ भनेर यो बुझ्नु पर्यो लिक्विडको कोलम फल्स हुन्छ ए ठ्याक्क थीटा 90 नै भयो भने के हुन्छ cos 0 हुन्छ h यसको हाइटै बढ्दैन सो h 0 हुन्छ हाइट इज नो क्यापिलर एक्सन यो कति बेला हुन्छ ल यदि हामीले वाटरलाई केमा राख्यौं भने सिल्भरमा राख्यौं भने कुरा बुझ्यो सिल्भर ग्लासमा सिल्भर वाटरमा यदि सिल्भरको भेसलमा हामीले वाटर राख्यो भने के हुन्छ नो क्यापिलर एक्सन बिकज त्यो टाइममा एंगल अफ कन्ट्याक्ट कति हुन्छ 90 डिग्री हुन्छ अनि लेस देन 90 डिग्री भयो भने के हुन्छ त त्यसो भए लेस देन 90 डिग्री भयो भने cos को भ्यालु अब मानम तिमी 60 राख जे राख जे पनि पोजिटिभ आउँछ नि सो s को भ्यालु के आउँछ त्यसमा पोजिटिभ आउँछ त्यो टाइममा के हुन्छ लिक्विड राइज हुन्छ के हुन्छ लिक्विड राइज ठीक छ यो कति बेला हुन्छ यदि हामीले चाहिँ वाटर ग्लासमा राख्यो भने त्यो के हुन्छ त्यो बेलामा चाहिँ वाटर लिक्विड राइज हुन्छ ठीक छ यो बुझ्नु पर्यो सो क्यापिलर एक्सनमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा यसको फर्मुला 2t cos इक्वल टु r rho g प्योर वाटरमा cos थीटा कति हुन्छ थीटा कति हुन्छ 0 हुन्छ ठीक छ त्यो यसलाई फर्मुला चाहिँ अब कति हुन्छ 2t r rho g बाइ r rho g हुन्छ अनि यसमा के बुझ्नु पनि जर्लिन्स ल त्यो भनेको चाहिँ हाइट अफ क्यापिलर एक्सन इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त रेडियस अफ ट्युब हुन्छ रेडियस अफ ट्युब हुन्छ गरिहालौँ त सजिलो हुन्छ टाइम छैन हाम्रो को यो गर्नु न सर यिनीहरू पनि त हामीलाई उयो गराउँछ हाम्रो त 10 वर्षन पर्खिन्थ्यौँ अनि सराउन्ड भयो भने त म छोडिदिन्छु हामीहरूको यो पछि क्लास छ कि नै सर यो पछि त होइन। मलाई थाहा भएन ए हाम्रो शङ्कर सराउन्ड भएको छ म शङ्कर सरलाई छोडिदिन्छु यहाँसम्म बुझ्यो नि Yes, sir. नेक्स्ट क्लासमा यसलाई उ गर्छौँ है त